नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। दर्शकवृन्द, आज बिहिबार कार्यक्रम अलग धारमा गेस्ट अफ द विकको पालो। भर्खरै सरकारले 100 दिन पुरा गरेको छ दर्शकवृन्द, र सरकारले गरेका उपलब्धिहरूको बारेमा प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन मार्फत व्यक्त गर्नुभएको छ। यद्यपि केही मन्त्रीहरूले आफ्नो मन्त्रालय अन्तर्गत गरेका कामहरूको इम्प्याक्ट प्रभाव देखिन थालेको छ, राम्रा कामहरूको खास गरिकन। यद्यपि बेला मौकामा आउने गरेको छ कि प्रधानमन्त्री अझै केही मन्त्रीहरूसँग असन्तुष्ट हुनुहुन्छ, र अलगधारले केही समयदेखि मन्त्रीहरूले आफ्नो मन्त्रालय अन्तर्गत के कस्ता कामहरू गरिरहेछ, सुधारोन्मुख आजको विषय पनि यही। र यो सरकार गठन हुँदा 4 वटा म्यान्डेट प्राप्त गरेको मध्ये आज हामी मित्र राष्ट्रहरूसँगको सम्बन्ध हो दर्शकवृन्द, मित्र राष्ट्रहरूसँगको एउटा सन्तुलित सम्बन्ध कायम गर्ने उद्देश्यका साथ गठन भएको यो सरकार त्यो कुरामा कतिको सक्षम भयो, आजको विषय यही नै। यसका लागि आज हामीले परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतलाई निम्त्याएका छौँ। मन्त्रीजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब 4 वटा मुख्य उद्देश्यमध्ये सरकार गठनमा अघि भने जस्तै मित्र राष्ट्रहरूसँगको सम्बन्ध, सन्तुलित सम्बन्ध कतिको कायम गर्न सक्यो, एक, र तपाईले सम्हाल्दाको परराष्ट्र मन्त्रालय कस्तो थियो, यो बारेमा प्रकाश पार्दिनुहोस्। अब म सम्हाल्दा कस्तो थियो भन्दा पनि हामी के गरिराखेका छौँ, के भइराखेको छ, त्यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। अब म त वास्तवमा परराष्ट्र मन्त्रालयमा आएको 3 महिना पनि भएको छैन। हामी अलिक पछाडि प्रवेश गऱ्यौँ मन्त्री परिषदमा। तथापि आउने बित्तिकै लगातार विभिन्न अन्तर्राष्ट्रिय यो फोरम, संयुक्त राष्ट्रसङ्घ लगायत यो बाइलेटरल मिटिङहरू पनि हाम्रो भयो। र तपाईँले भनेको जस्तो हाम्रो मूलभूत रूपमा छिमेकीको सम्बन्धलाई हामीले एउटा उच्च प्राथमिकतामा राखेका थियौँ। र हाम्रो परराष्ट्र नीतिको यो सरकारको मूलभूत लक्ष्य के हो भने कूटनीतिक टेबलबाटै द्विपक्षीय सम्बन्ध होस् या बहुपक्षीय सम्बन्ध होस्, आफ्ना कुराहरू राष्ट्रिय स्वार्थ, राष्ट्रिय आवश्यकताका विषयमा आधारसहित, तर्कसहित हामीले कूटनीतिक टेबलमा राख्दा नै हाम्रो राष्ट्रिय आवश्यकता र स्वार्थ परिपूर्ति गर्न सकिन्छ। त्यो विषयलाई, परराष्ट्र नीतिलाई सडकको बहसको विषय बनाउँदा जुनसुकै राम्रो, जतिसुकै राम्रो उद्देश्य राखे तापनि, राष्ट्रिय स्वार्थको परिपूरण गर्छु भने तापनि त्यसको उल्टो नतिजा आउन सक्छ भन्ने कुरा सुस्पष्टै छ। त्यसकारण हामीले कूटनीतिक टेबलमा सुस्पष्ट ढङ्गबाट राख्ने, तर अहिले ट्रेन्ड के थियो भने सडकमा यहाँ आन्तरिक राजनीतिको कन्जम्सनको लागि चाहिँ ठुला कुराहरू गर्ने र कूटनीतिक टेबलमा ती कुरालाई चाहिँ उठाउन नसक्ने, या उठाए पनि त्यसलाई चाहिँ त्यो आधारसहित, तर्कसहित त्यो एजेन्डा राख्न नराख्ने, त्यो प्रचलनले गर्दाखेरि त्यसको परिणाम के भयो त भने हाम्रो राष्ट्रिय स्वार्थ र आवश्यकताको परिपूर्ण गर्ने भनिरहँदा पनि त्यो परिपूर्ण हुने काममा चाहिँ धेरै अप्ठ्याराहरू आएको छ। त्यस हुनाले हामीले स्पष्ट ढङ्गबाट, जस्तो भारतसँगको मैले 4 पटक भ्रमण गरेँ प्रधानमन्त्रीसँग, त्यसपछि अलगै 2 पटक परराष्ट्र मन्त्री तहमा हामीले परराष्ट्र मन्त्रालयले स्पष्ट रूपमा हामीले गृह कार्य गऱ्यौँ र म स्वयंले त्यसमा सुस्पष्ट ढङ्गबाट के विषयहरू हाम्रा लागि महत्त्वपूर्ण छन् ती कुराहरूको निरीक्षण गरियो, पहिचान गरियो। भारतको जहाँसम्म सवाल छ, प्रधानमन्त्री तहदेखि परराष्ट्र मन्त्री तह, विभिन्न मन्त्रालय तहमा बाइलेटरल परराष्ट्र मन्त्रालयको मेकानिजममा हामीले स्ट्रङली
आफ्ना कुराहरू चाहिँ राख्यौँ। एउटा विश्वासको सम्बन्ध जरुरी छ। विश्वासको सम्बन्ध विकसित गर्नको लागि जे जति हाम्रा चाहिँ बाइल्याटरल द्विपक्षीय विषयवस्तुहरू छन्, इस्युजहरू छन्, आयोजनाहरू छन्, त्यसको परिणामहरू चाहिँ आउन थालेपछि त्यो विश्वास सम्बन्ध विकसित हुन्छ। परिणाम अहिलेसम्म त देखिया छैन। त्यो परिणाम अब देखिन थालेको छ। लामो समयदेखि पेन्डिङ भएको विषय एकैपल्ट परिणाम निस्किन्छ। जस्तो तपाईँलाई डुबान, हरेक वर्ष डुबान हुन्थ्यो। डुबान हुन्थ्यो, बढीभन्दा बढी भयो भने के हुन्थ्यो भने त्यो डुबान भएको बेला चाहिँ पारिपट्टि गएर डिएमको अफिसमा चाहिँ यस्तो उस्तो भयो, रोकिनु पर्यो, अथवा चाहिँ त्यो बोर्डर छेउमा गएर चाहिँ जुलुस गर्ने हुन्थ्यो। डिप्लोमेटिक टेबलमा सघन ढङ्गबाट यो कुराहरू चाहिँ हामीले उठायौँ र बाइल्याटरल मेकानिजममा मैले स्ट्रङली उठाएँ। र लेटर एक्सचेन्जमा के आयो भनेदेखि कुन कुन बिन्दुहरूमा त्यो प्रब्लम आएको छ त्यो पहिचान गर्ने र त्यसपछि त्यसलाई चाहिँ हल गर्ने कुराहरू चाहिँ सहमति भयो। त्यो हाइवे बनेको भनेको छ नि त होइन? त्यो हाइवेले गर्दाखेरि त मैले के भने जहाँ जहाँ प्राकृतिक प्रवाह, नेचुरल फ्लो जसरी चाहिँ जानुपर्छ, हिउँदमा सुक्खा होलान्, नाला होलान्, तर बर्खामा ठुलो पानी आउँछ भनेपछि त्यो रोकिनु भएन। त्यस कारण यो पहिचान गरेर त्यसरी चाहिँ यसरी चाहिँ आएको। त्यसको रिजल्ट कहिले आउँछ अब? यो अब चाहिँ हामीले आफ्नो मन्त्रालय सम्बन्धित अहिले बाइल्याटरल मेकानिजम पनि बन्यो। यहाँ परराष्ट्र मन्त्री सचिव र चाहिँ यो राजदूतको द्विपक्षीय अहिलेसम्म के हुन्थ्यो भने एकले अर्कालाई हामीले भन्थ्यौँ उतैबाट समस्या आयो, उनीहरूले भन्थे होइन यतैबाट समस्या आएको। अर्को गण्डक सम्झौताको यसै चाहिँ त्यहाँ यो चाहिँ हाम्रो अनुकूल भएन भन्ने एउटा डिबेट नेपालमा थियो। तर त्यो सम्झौता अनुसार पनि धेरै त्यो पानी हामीले पाइराखेका थियौँ। त्यसको लागि सिँचाइको संरचनै थिएन, क्यानल नै थिएन गण्डक। यो कुरा यसरी हाइएस्ट लेभलमा मैले उठाएँ कि 40,000 एकड़ जमिन सिँचाइ हुने व्यवस्था छ सम्झौता अनुसार नै, तर 25,000 को मात्रै त्यो संरचना बनिएको छ। त्यसमा पनि राम्रो पानी आउँदैन। यो त हुनु पर्यो, त्यो सम्झौताकै विषय हो भनेपछि यो मागभित्रमा चाहिँ डिपिआर गरेर हामीले दिने, त्यसपछि त्यसलाई चाहिँ अगाडि बढाउने सहमति भयो। त्यस्तै गरेर चाहिँ 20 वर्षभन्दा बढी भइसक्यो यो महाकालीमा यो जुन चाहिँ यो सम्झौता अनुसार नै त्यहाँ चाहिँ पानी त्यो सिँचाइको बनाउनु पनि उताबाट नबनेको हुनाले त्यो पाएको छैन भनेपछि उहाँले चाँडोभन्दा चाँडो उहाँहरूले गर्नुपर्ने त्यो चाहिँ डिपिआर अथवा सीमा सम्बन्धी त्यो कुरा आयो। सीमा सम्बन्धमा यी विषय पनि प्रवेश गर्यो र यसलाई चाहिँ स्पिडी, यसलाई चाहिँ अब अहिले चाहिँ सीमाङ्कन फिलर राख्ने काम चाहिँ सन्तोषजनक रूपमा अगाडि बढाएको छ। केही विषयवस्तुहरू छन् जहाँ चाहिँ तत्कालै परिणाम निस्किन सक्ने अवस्था छैन। यसलाई पनि हामीले चाहिँ भुटानी शरणार्थीको के छ? भुटानी शरणार्थी त भुटानसँगको विषय भयो, त्यसकारण भारतसँगको कुरो भएन। जहाँसँग भुटानसँग कुरा छ हामीले उनीहरूसँग कन्स्ट्रक्सन नै भारतबाट आएको हो भन्छन् नि होइन। अब त्यो कुरा अब आफ्नो विश्लेषण आफ्नो ठाउँमा छ, तर हामीले भुटानसँग नै यो डिल गर्ने हो र भुटानीहरूसँग हामीले स्ट्रङली यो कुराहरू चाहिँ राख्यौँ। यद्यपि उहाँहरूको चाहिँ सहयोगात्मक दृष्टिकोण अहिले पनि छैन। अब समस्या नै छ, तर हामीले यो कुरालाई अब यो कुरा चाहिँ नगरौँ भन्ने कुरा चाहिँ हुँदैन। यो कुरो चाहिँ सीमा सम्बन्धीको कहिलेसम्ममा केही रिजल्ट देखिन्छ होला होइन? हाम्रो जानेर केही चाहिँ समस्या छन्, ती बाहेकको पनि सुस्पष्ट ढङ्गबाट रेखाङ्कन र त्यो अनुसार पिलर गाडिएपछि कमसेकम अब यति मात्रै बाँकी भयो भने त्यसमा फोकस गर्न सकिने भयो नि। त्यसकारण अरू समग्र रूपमा त्यसलाई डिमार्केसन गर्ने, किनभने त्यसैमा पनि कहिले अब पिलर छैन, कहाँ हरायो के हरायो भन्ने कुराहरू आइरहेको छ। यसको चाहिँ राम्रो सन्तोषजनक प्रगति चाहिँ भइरहेको छ। त्यसै गरेर हामीले चाहिँ यो विद्युत व्यापारको सम्झौता त भयो, तर अझ मार्केट एक्सेस बजारमा पहुँचमा समस्याहरू छन्। अझ बङ्गलादेशको पनि पहुँचका कुराहरू हामीले उठायौँ र यसलाई उहाँहरूको जुन आन्तरिक रेगुलेटरी केही हर्डल्सहरू छन् त्यसलाई चाँडोभन्दा चाँडो हटाउँछौँ भनेर भन्नुभएको छ। त्यो कुरो त्यो उसमा परेको छ भनेपछि हामीले भारतसँग पनि हामीले राम्रो सम्बन्ध राख्ने हो, चीनसँग पनि हामीले राम्रो सम्बन्ध राख्ने हो। भारतकोसँग राम्रो सम्बन्ध चीनको कस्टमा, चीनको मूल्यमा, चीनसँगको चाहिँ राम्रो सम्बन्ध भारतको मूल्यमा होइन।
दुईटैसँग समानान्तर रूपमा राम्रो सम्बन्ध राख्न सकिन्छ। ब्यालेन्स सम्बन्ध भएको छ त अहिले? अब भइ त चीनसँग त ब्यालेन्स छैन भन्छ नि। सुन, चीनसँग त हाम्रो चाहिँ यसै धेरै एक चीन नीतिको विषयमा स्पष्टीकरण गर भनेर त एउटा त विज्ञप्ति त आयो नि। अब चाहिँ के छ भने एउटा सुनियोजित रूपमा मिडियामा प्रचार गर्दैमा हाम्रो सरकारको हाम्रो पार्टीको आउने कुरा त जे पनि लेख्न सकिन्छ। खोइ इन्डिया फाउन्डेसनको कार्यक्रममा चाहिँ सँगसँगै बसेको तपाईँहरूले त हुन त होइन भन्नुभयो, तर फोटो त देखियो बसेको होइन। यो फोटो भने आजकल चाहिँ कहाँबाट तानेर कहाँ जोड्न सकिन्छ एभ्रिबडी नोज। र हाम्रो पार्टी सभापतिले यति कुरा बुझ्नु भएको छैन। 3 पटक प्रधानमन्त्री भएको मान्छे हो र चीन यो एक चीन नीतिको बारेमा हाम्रो के दृष्टिकोण छ चिनिया सरकारलाई पनि राम्रो थाहा छ। हामी स्पष्ट छौँ, हामीले पटक पटक यो भनेका छौँ। र यो चीन एक नीति हाम्रो पहिला पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही हुनेछ। यो सरकारको हाम्रो पार्टीको त्यसमा कुनै दुविधै छैन। त्यसकारण यो कुरालाई जबरजस्ती चाहिँ उछालिएको मिडियाले उछाले मात्रै हो। जस्तो कतिसम्म भन्ने हो भने अब तिब्बतमा एउटा बायोलेटरल मिटिङ थियो, त्यो मिटिङ चाहिँ उहाँहरूकै प्राविधिक कारणले केही दिन सर्यो, अहिले त हुँदैछ आज भोलि। अब त्यो पनि हामीले नै जान चाहेनौँ भनेर प्रचारमा आयो। हेर्नुहोस्, अब गृह मन्त्रालयमा एउटा चाहिँ चिनिया टोली आउँदै थियो, बोलाएर पनि उनीहरूलाई चाहिँ के छ भनेदेखि भेट्नै चाहेन भन्ने। त्यो हुँदै होइन, त्यसो भएकै छैन भनेपछि मतलब यो चाहिँ परराष्ट्र नीति हामी चाहिँ दुईवटा ठुला देशको बिचमा छौँ। त्यसकारण यो परराष्ट्र नीति त्यो पनि हाम्रो छिमेकीसँगको सम्बन्ध एउटा यसलाई संवेदनशील ढङ्गबाट हामीले हेर्नुपर्छ। यसलाई हाम्रो आन्तरिक राजनीति पकाउने एउटा हतियारको रूपमा लिनु हुँदैन। चीनसँगको अनावश्यक हामीले बोलेका छौँ कहिले? चीनका खिलाफमा कहिले हामी बोल्छौँ? नेपाली काङ्ग्रेसले बोल्छ? अब चीनमा त कम्युनिस्ट पार्टी छ, त्यस सरकार छ भने हामीले कहिले आउनुहुन्छ त? अब करिब टुङ्गो लागेको थियो। कहिले बोल्दैनौँ नि हामी। चाइनिज प्रेसिडेन्ट चाहिँ कहिले आउने हुनुभयो? चीनको राष्ट्रपति चाहिँ हाम्रो त्यत्रो उच्च स्तरीय चाहिँ बैठक भयो गोवामा, म त्यहाँ यहाँ चाहिँ कहिले आउने हो त? त्यही त म भन्दैछु। उहाँले त्यहीँ के भन्नुभयो भने म आउँछु, म नेपाल आउँछु, चाँडै आउँछु। करिब तय भइसकेको चिज, केपी ओलीको समयमा तय भइसकेको चिज प्रचण्डको समयमा आएपछि टु इन्डिया भइसकेपछि चाहिँ नि स्थगित भयो भन्ने। डेटै नतोकिया विषयलाई स्थगित भयो भन्ने कहाँबाट आयो? यो नै विचित्रको कुरो। डेटै तोकिया छैन, तिथि मिति तय भएकै छैन। आउने उहाँ आउँछु भन्ने इच्छा उहाँले प्रकट गर्नु, त्यो भने त डेट सबै तोकेर सकिसकेका विषय होइन नि। त्यसकारण त्यहाँ उहाँकै शब्दमा जुन ट्रान्सलेसन त्यहाँ गरियो शब्दमा म भन्छु, उहाँले के भन्नुभयो भने म नेपाल आउँछु पहिलो, दोस्रो म चाँडै नेपाल आउँछु, तेस्रो उपयुक्त समयमा आउँछु। त्यो भनेपछि चाँडै आउँछु, चाँडै आउनको लागि पनि त गभर्मेन्ट हुँदाखेरि आउने हो कि अथवा फेरि परिवर्तन भइसकेपछि? हाम्रै गभर्मेन्ट हुन्छ, हाम्रो त अहिले यही जोइन्ट गभर्मेन्ट हुन्छ, यही कोलिएसनमा त हुन्छ। काङ्ग्रेस माओवादी दुइटै त हुन्छ, अरू पनि को थापिन्छन्, त्यो त अलग कुरा होइन। अहिले भ्रमणमा रहनु भएको चिनको एकजना प्रतिनिधिमण्डलले पनि भन्नुभएको छ कि अरे उच्च स्तरीय बैठक भ्रमण हुँदैछ भनेर, होइन? उच्च स्तरीय भनेको छ त प्रेसिडेन्ट भन्ने शब्द त छैन त। सुन्नुहोस् न, उहाँले आफैले के भन्नु, राष्ट्रपतिजीले म आउँछु भने के? राष्ट्रपति आफैले, यो कुनै चाहिँ सेकेन्डरी उसबाट आएको एउटा भएको छ नि त। अब अलिकति बढी महत्त्व, उच्च महत्त्व प्रणब मुखर्जीको बेलामा दिइयो, छुट्टी दिइयो, आउनु अगाडि नै चिनको राष्ट्रपति आउँदा पनि दिइने भनेर जुन किसिमको प्रोपागान्डा गरियो नि, त्यसले गर्दाखेरि पनि चिन रिसायो भन्ने छ नि त। अब यो पनि बाहिरको यहीँको प्रोपागान्डा हो कि। अब यद्यपि पहिल्यै भन्नुहुन्थ्यो, हुँदैन थियो, देशभरि चाहिँ छुट्टी दिनुपर्ने आवश्यकता थियो थिएन, त्यो बेग्लै बहसको विषय हो। तर चिनलाई कम महत्त्व दिएको भएदेखि चिनको किन डिक्लेयर हुन्थ्यो त? त्यस कारण त्यही आधारमा चाहिँ कम महत्त्व दियो भन्ने त भएन, होइन? आउने तय नभइकन समदूरी कायम गर्न सकिया छ भन्ने लागेको छ तपाईँलाई? सुन न, यो समदूरी, अब यो शब्द इक्विडिस्टेन्स सारा भन्छन् नि, भारतसँग सम्बन्धका आफ्नै
विषयवस्तु अनि यहीँ भएको राजदूतसँग पनि भेट्नलाई अलिकति इन्डियासँगको भयो भने अलिक तछाड मछाड गर्ने मन्त्रीहरू पनि फाटक जाने कुनै पनि बेला भेट्न सकिने स्थिति त छ भन्छन् नि होइन त्यस्तो स्थिति छ भन्छ नि अलिक अनावश्यक दबाबहरू दिने भन्छन् नि मलाई कि होइन त्यस्तो म परराष्ट्र मन्त्री हुँ परराष्ट्र सम्बन्ध क्याबिनेटमा यो मान्छे राख्नु अथवा चाहिँ युएसमा यो गर भनेर बाहिर त त्यो कुराहरू हल्लाएर आउँछ नि कि होइन त्यस्तो यो पनि मलाई लाग्छ अलिक महत्त्व बढी छ यो चाहिँ इन्डियन यो चाहिँ कि बढी महत्त्व दिइएको होइन यो बढी हल्ला यहाँ हुन्छ नेपालमा मलाई त थाहा छैन म कसैले भनेर म बनाए होइन मेरो त पार्टी सभापतिले यो तपाईँ चाहिँ परराष्ट्र मन्त्री बन्न जानुपर्छ उहाँले चाहिँ भनेर चाहिँ म गएको चीनसँगको विषयवस्तु एक प्रकारको छ भारतसँगको विषयवस्तु एक प्रकारका छन् त्यसकारण जे विषयवस्तु छ सम्बन्धका त्यही विषयवस्तुमा केन्द्रित रहेर हामीले सम्बन्धलाई विकसित गर्ने हो तर एउटा कुरा के स्पष्ट छ भने दुईटैसँग राम्रो सम्बन्ध राख्ने हो र एउटासँग राम्रो सम्बन्ध राख्नु भनेको यो बुझ्नु भएन कि अर्कोसँग चाहिँ नराम्रो राख्न थाल्यो केपी ओलीको समय भारतसँग बिग्रियो अब त्यसपछि चाइनासँग निकट भयो अब अहिले आएर हामी दुईटैसँग राम्रो त्यही फरक हो यो चाहिँ अहिले इन्फर्मेसन सूचनाको युग हो चीनलाई पनि भारत थाहा छ भारतलाई पनि थाहा छ हामी के गर्छौँ के गरिराखेका छौँ त्यसकारण यो चाहिँ हामीले खेल्ने प्रयास पनि गर्नुहुन्न हामीले चीनसँग पनि ठिक छ एकदम राम्रो सम्बन्ध राख्ने भारतसँग अब तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्छ होइन यो एउटा भन्ने गरिएको छ नि त हाम्रो त परराष्ट्र नीति नै छैन हो त्यस्तो छ त्यो गलत हो परराष्ट्र नीति नै छैन जे मन लाग्छ त्यही होइन परराष्ट्र नीति नै छैन भन्नु मिलेन तर हामीले यसलाई चाहिँ जुन चाहिँ आन्तरिक राजनीतिको लागि यो परराष्ट्र नीतिलाई चाहिँ अलिकति कहिलेकाहीँ हल्का रूपमा प्रयोग गर्ने आन्तरिक कन्जम्सनको लागि उपयोग गर्ने यो गलत छ त्यसकारण एउटा साझा कसरी यसलाई चाहिँ कोड अफ कन्डक्ट कसरी यो चाहिँ परराष्ट्र कोड अफ कन्डक्ट तपाईँले शब्द बोलिहाल्नुभयो होइन हाम्रो यहाँ अघि पनि मैले फ्याट्ट कुरा त निकालेको थिएँ राजदूतसँगको भेटाइमा कोड अफ कन्डक्टको कुरा आयो नि मैले जुनसुकै बेलामा आइसकेपछि भेट्दाखेरि कोड अफ कन्डक्टै भएन परराष्ट्रलाई थाहा हुन्न मन्त्रीले भेटिसकेका हुन्छ प्रधानमन्त्रीले पनि भेटिसकेका हुन्छ कोड अफ कन्डक्ट भन्नाले एउटा चाहिँ सीमित दायराको कुरा गर्नुभयो मैले ब्रोडर कोड अफ कन्डक्ट भनिरहेको छु ब्रोडर कोड अफ कन्डक्ट भने के हो भने हामीले आन्तरिक राजनीतिक खपतको लागि यो परराष्ट्र नीतिलाई चाहिँ हामीले चाहिँ त्यसको कन्डक्ट त्यसरी चाहिँ गर्नु भएन एउटा ब्रोडर कोड अफ कन्डक्ट गर्नुपर्छ त्योभन्दा बाहेक तपाईँले भने जस्तै कतिपय अरू कोड अफ कन्डक्टका कुराहरू पनि होला त्यसलाई हामीले चाहिँ परिमार्जित गर्नुपर्छ गर्दै हुनुहुन्छ सरी गर्नुपर्छ ठिक छ अब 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 तपाईँहरूको भनौँ न राजदूत नियुक्तिको के हुँदैछ तपाईँहरूको धेरै ठाउँ खाली छ अहिले अब 11वटाको कुरा भारत र चीनको हामीले गऱ्यौँ होइन अब चाँडै नै यो निरन्तरको यो बायोलेटरल मिटिङ भिजिटले गर्दा यो कुरा अलिकति ढिला भएकै हो त्यसपछि चाडबाड यो त्यो भागभण्डामै त होला नि अब हामी चाँडै यसलाई टुङ्ग्याउँछौँ अब यद्यपि कोलिएसन गभर्मेन्ट भएपछि यसलाई भागभण्डा भन्नुहोस् जे भन्नुहोस् अब सिफारिस भन्नुहोस् न ती कुराहरू चाहिँ आउँछन् तर मैले सिफारिस पनि मागिएन तर सुन्नु होइन तर एउटा कुरा मैले के भनेको छु भने जोसुकै राजदूत भए पनि जसले सिफारिस गरे पनि यो प्रधानमन्त्रीले भन्नु होला अब हामीले तय गरौँला एउटा स्ट्यान्डर्ड चाहिँ एउटा स्तर मेन्टेन गर्नुपर्छ किनभने विदेशसँग सम्बन्ध हो एउटा मर्यादा स्ट्याटस त्यो चाहिँ राजदूतले त्यो मेन्टेन गर्नु सक्नुपर्छ हामीले त्यसलाई हामीले त्यो स्ट्यान्डर्डलाई चाहिँ डिमिन गर्नुहुन्न त्यसलाई चाहिँ कमजोर पार्नु हुँदैन त्यो चाहिँ मैले स्पष्ट रूपमा त्यो कुरामा कम्प्रोमाइज हुँदैन मैले अब अमेरिकामा डोनाल्ड ट्रम्प जित्नु भएको छ नि रिपब्लिकन को अब प्रेसिडेन्ट आउँदै हुनुहुन्छ अब के हुन्छ हाम्रो रिलेसन केही कुरा भएको छ मलाई लाग्छ अब केही फरक हुन्छ धेरै छन् त्यहाँ औपचारिक रूपमा अझ पद भइसकेको समय लाग्छ उहाँले एउटा आफूलाई चुनावमा एउटा प्रस्तुति हुन्छ त्यो आन्तरिक राजनीति हो अब कसरी भोलिका दिनमा अगाडि बढ्छ अब त्यो हेर्न बाँकी नै छ तर हाम्रो चाहिँ उद्देश्य हुन्छ कि हामीले चाहिँ एउटा स्टेटसँग रिलेसन राख्ने हो त्यस अर्थमा हामीले भोलिका दिनमा पनि जोसुकै राष्ट्रपति बने तापनि एउटा देशको हिसाबले हामीले
विगतमा त खासै महत्त्व त राम्रो सम्बन्ध होइन डेमोक्रेट राख्न गभर्मेन्ट कोसिस हुँदाखेरि बाराक ओबामाको समय पनि खासै नेपालप्रति त्यति चासो राखेको जस्तो त देखिएको थिएन नि? होइन होइन त्यस्तो होइन। अमेरिकी सरकारले धेरै क्षेत्रमा नेपाललाई सहयोग गरिराखेको छ। अलिकति भारतको आँखाबाट हेर्छ नेपालसँग बुझ्दाखेरि त्यो भन्ने पनि छ नि त। त्यस्तो पनि मलाई लाग्दैन र धेरै क्षेत्रमा अमेरिकी सरकारको सहयोग छ। म पनि त्यहाँ जाँदाखेरि विदेश मन्त्री तह र अरू विभिन्न तहमा चाहिँ छलफल भयो र खास गरेर यो महाभूकम्प पछि उहाँहरूले भन्नु पनि भयो कि जुन चाहिँ व्यापक रूपमा त्यो चाहिँ संसारले देख्यो त्यसको भिजुअल अहिले चाहिँ इन्फर्मेसन टेक्नोलोजीले गर्दा नेपालप्रति यद्यपि धेरै ठुलो क्षति नेपालले बिहोर्यो, हामी दुःख मानेका छौँ यसप्रति, तर अमेरिकी जनता तहमा इभन त्यहाँ सरकारको विभिन्न निकायमा नेपालप्रतिको धेरै ठुलो त्यहाँ चाहिँ सहानुभूति र नेपाललाई सहयोग गर्नुपर्छ भन्ने भावना एकदम विकसित भएको छ। भनौँ न डोनाल्ड ट्रम्पले होइन फरेन सेक्रेटरी राखिसकेपछि नियुक्ति गरिसकेपछि तपाईँको पनि कुराकानी डायलग होला, त्यसपछि केही थाहा होला होइन? जस्तो अब भारतमा यो भनौँ न अब 500 र 1000का नोट अहिले बन्द गरेका छ होइन? यहाँ पनि नेपालमा पनि धेरै छन् व्यापारीहरूसँग त्यहाँ पैसाहरू, भारतीय पैसाहरू भनिएको छ। तपाईँको लेभलबाट केही छ, परराष्ट्र लेभलबाट गरिएको छ कि अस्ति प्रधानमन्त्रीले बोले बाहेक चाहिँ अरू केही छ? हामीले पत्राचार गरिसकेका छ। राष्ट्र बैङ्कले पनि आफ्नो किसिममा डिलिङ गरिराखेका छ र हामीले राष्ट्र बैङ्कको सुझावसहित जो आएको छ त्यो अनुसार हामीले यसमा चाहिँ धेरै परामर्श गरेर यो बारेमा कम्युनिकेसन पनि भइराखेको छ, पत्राचार पनि भइराखेको छ र जुन चाहिँ करेन्सी इन्डियन करेन्सी 500,000 को उसमा यहाँ सर्कुलेसनमा छ। अब त्यो चाहिँ मान्छेलाई त्यसको चाहिँ सटै गर्ने सुविधा भएन भने त धेरै ठुलो चाहिँ अप्ठ्यारोमा पर्ने कुरा अब त्यो लस पनि हुने भयो, लस हुने ठुलै लस हुन्छ भन्छ। त्यस कारण यसको बारेमा हामीले चाहिँ पत्राचार गरेका छौँ र यसलाई चाहिँ एउटा समयभित्र नै त्यसको निष्कर्ष निकाल्ने र यो कमभन्दा कम यो भने अप्ठ्यारो पर्ने होइन। अब ब्ल्याक मनीलाई रोक्ने भन्ने अब छ नि उहाँको चासो र चिन्ता चासो त्यो छ, यहाँ पनि त्यो लेभलका हो र नि त होइन? त्यो कारणले यताबाट यतातिर नआओस् र यताको चाहिँ फेरि चाहिँ ट्रान्जिट पोइन्ट त नेपाल हो भनेर भनिन्थ्यो नि त। यो नक्कली भारूका नोटहरू थ्रु चाहिँ यतैबाट यो वास्तवमा यो जुन गैर कानुनी क्रियाकलाप, यो चाहिँ जुन नक्कली नोटको विषयमा नेपाल सरकारको सेक्युरिटी एजेन्सीले यति राम्रो काम गरेको छ कि उहाँहरू पनि धेरै सन्तुष्ट यो विषयमा छलफल हुँदाखेरि एकदम राम्रो भएको छ। जुन पहिला सुनिन्थ्यो त्यो चाहिँ एकदमै त्यो अहिले छैन। त्यसकारण यस विषयमा उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ। त्यस अर्थमा मलाई लाग्छ यो भारूको जुन नोटको विषय छ, यद्यपि फेरि उताको नोट यता आएर अनिखेर यो पनि गर्नु पर्यो भनेर ठुलो त्यो भोल्युममा काहीँ डिमान्ड आउँछ कि भन्ने उहाँहरूको चिन्ता हो। अब यसलाई चाहिँ के छ भने अनुमानित कति नेपालमा छ त्यसको एउटा चाहिँ आधारमा यसको छिनोफानो गर्नुपर्छ। हुन्छ होइन? यसमा पोजिटिभ छैन, मोदी पोजिटिभ हुनुहुन्न भन्ने कुराको मेसेज आएछ नि, हो त्यस्तो केही हो? होइन, अब यहाँ हाम्रो जे चाहिँ प्रधानमन्त्रीले कुरा चाहिँ लिगल्ली सुन्नु न, जे चाहिँ लिगल्ली यहाँ सर्कुलेट छ त्यसको त समाधान हुनुपर्छ नि। त्यस कारण त्यस पोजिटिभ हुनुहुन्न थिएन भन्ने कुरो त्यस्तो होइन। हस्, परराष्ट्र मन्त्रीज्यू आइदिनु भयो, खुसी लाग्यो डाक्टर महत। धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत। अहिले सरकारले 100 दिन पुरा गरेको सम्बन्धमा नेपालको परराष्ट्र नीति र मित्र राष्ट्रहरूसँगको सम्बन्ध समदूरी कायम गरेको सम्बन्धमा अलगधारलाई जानकारी गराउँदै। त यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँले दिन सक्नुहुन्छ। त्यसका लागि 400-6553 छ हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। हस् त, भोलि हामी पुनः अर्को कार्यक्रमले उपस्थित हुनेछौँ। नमस्कार।